विश्रामपछि स्वागत छ। आज हामी हाम्रो सुन्दर भूगोल, हाम्रो सुन्दर प्रकृति र सुन्दर छटाहरूमा हामीले जति गर्न सक्थ्यौं, विश्व समुदायमा हामीले आफूलाई जसरी प्रस्तुत गर्न सक्थ्यौं, ती कुराहरू गर्न नसक्नुका पछाडि हाम्रा समस्या के हुन्, हामीसँग कस्ता चुनौतीहरू छन्, हाम्रो सुन्दर प्रकृतिलाई विश्वमाझ फैलाउनका लागि, विश्वमाझ पुर्याउनका लागि भनेर भिजिट नेपाल 2020 को आयोजना गरिएको थियो। त्यो पनि कोभिड महामारीका कारणले गर्दाखेरि सम्भव हुन सकेन। हुन त देश दौडाहामा लागिरहेका नेताहरू, तिनका कार्यकर्ताहरू र तिनै कार्यकर्ताहरूले माथि उकास्दै गरेका छौं हाम्रो मुलुक भन्दै गर्दा सुन्दर प्रकृतिको छटा भएको देश निरन्तर माथि उठ्नुको साटो दबिएको जस्तो महसुस आम सर्वसाधारणलाई हुने गर्दछ। यिनै सुन्दर भूगोल मध्ये हामी आज डोल्पाको कुरा गर्दछौं र प्रकृतिले सुन्दर रूपमा आफ्नो सबै कुरा डोल्पामा छरेको छ भनिन्छ, तथापि डोल्पावासीहरू आफूमाथि उठ्न नसकेको गुनासो पनि गरिरहेका छौं र यिनै कुराहरूको प्रतिनिधित्व गर्दै हामीसँग नेपाली कांग्रेसका महासमिति सदस्य जय उपाध्याय आज अतिथिको रूपमा हुनुहुन्छ। समाचारको विशेष कुराकानीमा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब यो थोरै मैले पृष्ठभूमिमा जोडेँ। हामीसँग सबै चिज छ, तराई छ, मधेस हैन, त्यसैगरी हिमाल, पहाड, तराई सबै चिज छ। विश्वमा नभएका कुराहरू हामीसँग छन्, तथापि हामी पछाडी छौं। यो पछाडी हुनुको कारण चाहिँ सर्वसाधारणले चाहिँ जहिले पनि हाम्रो स्थानीय तहका, हाम्रो केन्द्रीय स्तरमा रहेका नेताहरूले चाहिँ नदेखिदिएर हो। जनताले देखेका कुरा, जनताले भोगेका समस्या नेताहरूले भोगेनन् भन्छन्। तपाईँ नेता पनि हुनुहुन्छ, डोल्पावासी पनि हुनुहुन्छ। डोल्पाको प्रचुर सम्भावना र त्यहाँको पछिल्लो चुनौती, पछिल्लो समस्याका विषयमा कुरा गरौँ न आज। हजुर, कस्तो छ त्यहाँको अहिलेको पछिल्लो अवस्था? त्यहाँको पछिल्लो अवस्था भनेको राज्यको नजरमा दूरदराजमा रहेको क्षेत्र डोल्पा हो। भौगोलिक विकटताको एउटा नमुनाको रूपमा पनि डोल्पाले लिने गरिन्छ। डोल्पा 7889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एउटा जिल्ला हो, जहाँ तपाईँको सेफोक्सुन्डो तालदेखि लिएर त्रिपुरा प्रसिद्ध श्री बाला त्रिपुरा सुन्दरीको मन्दिर, शक्तिपीठ, सेगुम्बा लगायतका चाहिँ तपाईँको पुरातात्विक सम्पदाहरूको एउटा भरिपूर्ण जिल्ला हो र जडीबुटीको हिसाबले पनि त्यहाँ प्रचुर सम्भावना भएको जिल्लाको रूपमा चाहिँ डोल्पालाई हामीले चिन्ने गरेका छौँ। हजुर, त्यहाँको समस्या चाहिँ के हो त? यति धेरै सम्भावना छ, उज्यालो बाटोहरू धेरै छन् त डोल्पाका लागि भनेर, उज्यालो सम्भावनाहरू धेरै छन्, तथापि त्यो बत्ती पछाडिको अँध्यारो भनेको जस्तो डोल्पा सधैँ पछाडि छ। डोल्पाका बासिन्दाहरू अप्ठ्यारोमा छन्, समस्यामा छन्, विविध कुराहरूको समस्या छ भनिरहनुको पछाडिको कारण चाहिँ के हो? अब एउटा मेन त कारण भौगोलिक विकटता नै हो। हजुर, भौगोलिक विकटताको कारणले हो। दोस्रो कुरा चाहिँ त्यहाँको विकासमा अलिकति विकासमा पछाडि पर्नु त्यहाँको एउटा मेन मुख्य चाहिँ समस्याको रूपमा रहेको छ भन्नुपर्छ। हजुर, मैले यो तपाईलाई सर्वसाधारणको हिसाबले भन्दा पनि राजनीतिक दलसँग आबद्ध हुनुभएको, महासमिति सदस्य पनि हुनुभएको एउटा नेताको हिसाबले सोद्धाखेरि तपाईहरू त्यहाँको विकासमा जुट्दै गर्दाका समस्या के हुन्? किन विकास गर्न सक्नु भएको छैन? विकासको हिसाबले त डोल्पामा मोटर बाटोको ट्र्याक ओपन 2075 सालमा नेपाली सेनालाई नेपाल सरकारले जिम्मा दिएर ट्र्याक ओपन भएको छ। सडक सञ्जाल राष्ट्रिय सञ्जालको रूपमा त्यतिखेर जोडियो भन्ने समाचारहरू यत्रतत्र त आए, तर अहिलेसम्म तपाईँको त्यहाँ चाहिँ ट्र्याक ओपन मात्रै भयो र त्यहाँ चाहिँ सडकको पुलहरू अहिलेसम्म भएका छैनन्। रुकुम, जाजरकोट, सुर्खेतको छिन्चु हुँदै जान्छ डोल्पाको रोड, त्यहाँ चाहिँ तपाईँको अहिलेसम्म सडक पुलहरू नबनेको कारणले गर्दाखेरि ठुला भौतिक सामग्रीहरू, ठुला यो कल कारखानाका सामग्रीहरू नगएर पछाडि परिरहेको छ र त्यहाँ चाहिँ तपाईँको जनस्तरमा अलिकति चाहिँ तपाईँको अलि शिक्षाको कमी पनि भन्नुपर्छ। म त्यहाँबाट प्रतिनिधित्व गर्ने भएको हिसाबले त्यो पनि हैन, जनसमुदायमा भएको शिक्षाको कमीले त विकास निर्माणलाई रोक्दैन नि। विकास निर्माणमा हैन, यस्तो हुन्छ। अब पढे लेखेकै, त्यसपछि पनि सरकारसँग समन्वय गरेका स्थानीय तहहरू लगायतको समन्वयकारी भूमिका छ नि त। अब त स्थानीय तह पनि छ देशमा। अब स्थानीय तह पनि छ, जनताबाट चाहिँ तपाईँको अनुमोदित भएका जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने मान्यज्यूहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँहरूले चाहिँ बोल्ने ठाउँमा, तपाईँको विकासको मेन ठाउँमा, धाउने ठाउँमा र गर्ने ठाउँमा चाहिँ नगरेको अवस्था हो र त्यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ जनताले चाहिँ तपाईँको चुनेर पठाउनु पनि एउटा जनताको, हामी डोल्पालीहरूकै समस्याको कुरा पनि हो। अब हामी यो यस्तो प्रचुर मात्रामा सम्भावना भएको मुलुक
भित्रको त्यो पनि डोल्पा हैन हामीले अघि कुराकानी गरिसक्यौं त्यहाँबाट निर्यात भएका कतिपय जडीबुटीले विश्वमा यति बेला तहल्का मचाइरहेको छ हैन अब यो विभिन्न सम्भावना पनि छ तर पछाडी पर्नु परेको छ यो भौतिक संरचनाको स्तरोन्नति हुन नसक्दा मात्रै पछाडी परेको भन्ने खालका कुराहरु पनि यहाँले मान्नु भएको छैन शिक्षाको कुराहरु पनि आएका छन् यो सबै कुराहरुमा तपाईहरुले पहल कदमी त गर्न सक्नुहुन्छ हैन पहल कदमी गर्दा समन्वयकारी भूमिका निर्वाह गरिरहेका व्यक्तिहरुसँग संस्थाहरुसँग कुराकानी गर्दा उनीहरुको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ अब उहाँहरुको प्रतिक्रिया त मेन त तपाईको सडक सञ्जाल विकास पूर्वाधार यातायात अब यातायातको कुराहरु गर्नुहुन्छ भने जहाँ ट्रान्सपोर्टेसनको कुरामा डोल्पा जिल्लाको सदरमुकाम दुनै पुग्नलाई नेपालगञ्जको राजा विमानस्थल र सुर्खेत विमानस्थलबाट प्रयोग गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ सामग्रीहरु पुर्याउनहरु धेरै कठिनाइ छ तपाईको अब त्यो ढुवानीको सामग्रीहरु छ तल सडक मार्गबाट भएर डोल्पामा पुर्याउँ भन्दाखेरि पुलहरु छैन मेन त कारण सडक सञ्जाल र यातायातको कमजोरीहरु देखाउनु भएको छ र पहल कदमीको कुराहरुमा पनि त्यही नै पहल कदमी हुन सकेन स्थानीय तहले काम गर्न नसकेको हो स्थानीय तहले पनि बिस्तारै बिस्तारै बामे सर्ने क्रममा छ अब स्थानीय तहले पनि गरिरहेकै छ अब भन्नुपर्छ अहिले नै अब स्थानीय तहले गर्न सकेन जति गर्नुपर्ने हो त्यति गर्न त सकेन तर अब अहिले स्थानीय तहलाई मात्र दोष दिएर पनि उम्कने ठाउँ हामीसँग छैन हजुर यो व्यवस्थाप्रति डोल्पावासीहरु पछिल्लो समय जुन गणतान्त्रिक मुलुक भयो नेपाल त्यसपछि डोल्पावासीहरु खुसी भएका छन् स्थानीय तह भयो अब हाम्रो चाहिँ आफ्नै क्षेत्रमा हामीले सबै कुरा प्राप्त गर्ने छौं हामीलाई केन्द्रसम्म पुग्नु पर्दैन भन्ने खालको पहिला एउटा आह्वान गरिएको थियो अपेक्षा गरिएको थियो नि त्यो अपेक्षा चाहिँ परिपूर्ति भयो जस्तो मान्नुहुन्छ तपाईहरु अब हामीले नागरिकको दृष्टिकोणबाट कुरा गर्दा अब नागरिकको दृष्टिकोणबाट म एउटा पार्टीको कार्यकर्ता भन्दा पनि नागरिकको दृष्टिकोणबाट मैले यो कुरा बुझ्दाखेरि अब यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि देशमा स्थानीय तह घर घरमा सिंहदरबार भन्ने एउटा चाहिँ नारा चाहिँ उद्घोष हामीहरु सबैले गर्यौं त्यो नारा अनुसारको काम अहिले पूरा हुन सकेको छैन अहिले चाहिँ तपाईको घर घरमा सिंहदरबार होइन कि घर घरमा राजदरबार जस्तो गरेर तपाईको त्यहाँ चाहिँ विकास निर्माणका कामदेखि लिएर कमिसन तन्त्रले चाहिँ हालिमुहाली गरिरहेको छ र तपाईको मैले पनि भन्नै पर्ने हुन्छ म नेपाली कांग्रेस एउटा जिम्मेवारी कार्यकर्ता भएको हिसाबले हामीले चाहिँ विकास निर्माण गर्दाखेरि कार्यकर्तामुखी विकास निर्माण हामीले गरिरहेका छौं हामीले जनतामुखी विकास निर्माण गर्न सकिरहेका छैनौं त्यसको ज्वलन्त उदाहरण डोल्पा पनि हो डोल्पावासी यो कुरामा त्यति सन्तुष्टि छ जस्तो मलाई लाग्दैन अब यो विकासका लागि भनेर राज्यको मुख ताक्नु नपरोस् भनेर स्थानीय तहको निर्माण गरियो सबै ठाउँमा अब यहाँले भनिसक्नु भएको छ घर घरमा सिंहदरबार पुर्याउने भन्ने खालको एउटा अभियान पनि सुरु भयो स्रोत साधनको प्रयोगबाट विकासको फड्को मार्ने भनेर देशमा समृद्धि ल्याउने सबै जनतालाई सुखी बनाउने भन्ने एउटा अभियान पनि थालनी गरियो तथापि अब जनप्रतिनिधिबाटै त्यो कुराहरु सम्भव नभएको उनीहरु नै दक्ष हुन नसकेको निकम्मा भएको भन्ने खालको तपाईहरु पनि मानिरहनु भएको छ त्यो कुरालाई सम्भव नहुने भन्ने त कुरा हुँदैन तैपनि अब यो विभिन्न सम्भावनाका बीचमा पनि सडक सञ्जाल जस्तो कुरालाई विकास गर्न नसक्नु सडकको स्तरोन्नति गर्न नसक्नु भनेको छ सम्पूर्ण रूपमा अब यो व्यवस्था पछिल्लो समयको कार्यदक्षतालाई लिएर प्रश्न उठ्ने भयो नि तपाईहरुले यो विषयमा चाहिँ सम्बन्धित निकायसँग छलफल गर्ने तदारुकता देखाउनका लागि पहल गर्ने यस्तो खालको वातावरण चाहिँ बन्छ कि बन्दैन त्यहाँ बन्छ पटक पटक बन्छ यो यस्तो कुराहरु पनि भइरहन्छ तर राज्यको माथि केन्द्रीय संघीय लेभलबाट हेर्ने नजर डोल्पालाई चाहिँ तपाईको विकासमा कसरी चाहिँ डोल्पालाई पछि पारेर केन्द्रले के पाउँछ भने डोल्पा समृद्ध भयो भने केन्द्र समृद्ध हुने होइन र अब बजेट छैन भन्छन् अब बजेट छैन भनिसकेपछि हामीले भन्ने ठाउँ के छ त अब अहिले पनि तपाईको डोल्पाले कतिपय ठाउँमा तपाईको डोल्पालाई चिन्ने ठाउँमा रोल्पा भन्ने चिनाइ छ यहाँ हजुर रोल्पा हो कि डोल्पा हो त हजुर हामीलाई त डोल्पा चिनाउनु छ से फोक्सोन्डो चिनाउनु छ हजुर से गुम्बा चिनाउनु छ त्रिपुरा सुन्दरी चिनाउनु छ डोल्पा तपाईको यो देशको चाहिँ क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला डोल्पा हो प्रचुर सम्भावना भएको तपाईको यो तपाईको सुनको चाहिँ तपाईको भण्डार जस्तो तपाईको चाहिँ प्रचुर चाहिँ जडीबुटी भएको जिल्ला यो सबै कुरालाई केन्द्रले बुझ्दिएन त्यो बुझ्दिएन त्यही हो त्यहाँको गुनासो त्यही अवश्य पनि केन्द्रको ध्यान आकर्षण हुन जरुरी छ यो क्षेत्रमा अब यो डोल्पावासीको आय स्रोतको कुरा गर्दाखेरि त्यहाँका कृषि त्यसैगरी जडीबुटीको प्रचुरता नै आउने गर्दछ पछिल्लो समयमा कुरा गर्दाखेरि त्यहाँका आय स्रोतको अरु बाटो
र भइरहेको आय स्रोतलाई चाहिँ परिष्कृत गर्ने साझा सवालमा जनताहरूले सम्बन्धित निकायले दिएको चासोको तर्फबाट कुरा गर्दाखेरि के भन्नुहुन्छ? डोल्पाको मेन आय स्रोत भनेको त कृषि नै हो। हजुर। त्यसपछि दोस्रोमा चाहिँ तपाईँको यो पर्यटन पनि पर्छ। जडीबुटीहरूमा पनि यार्सा सङ्कलन जो जेठ असारतिर त्यहाँको चाहिँ जनस्तरले हामी सबैले यार्सा कलेक्ट गरेर डोल्पावासीले चाहिँ जीवनयापन अहिलेसम्म अब गरिरहेका छौँ। त्यो कुन समयमा हुन्छ यार्सा सङ्कलन? यार्सा तपाईँको यो वैशाख लास्टदेखि लिएर यो साउनसम्मै हुन्छ भनौँ न, लगभग 4 महिना लगभग 4 महिनामा सङ्कलन गरिएको यार्सा बेचेर वर्षभरिको जीविकोपार्जन गर्नुपर्ने, स्वास्थ्य उपचार गर्नुपर्ने, छोराछोरीको शिक्षा दीक्षाको काम गर्नुपर्ने सबै कुरा गर्न पुग्छ डोल्पावासीलाई? पुग्दैन तर त्यसले केही टेवा चाहिँ अलिकति चाहिँ दिन्छ। यार्सामै निर्भर हुने भन्ने कुरा त हुँदैन, तर केही चाहिँ अलिकति कठिन पनि छ, त्यो टिप्न पनि जान्छ। केही चाहिँ सबै चाहिँ तपाईँको डोल्पावासीहरू सबै यार्सा घुममा टिप्नै जान्छ भन्ने कुरा त छैन। नजिक भएका पालिकाका चाहिँ स्थानीय वासीहरू, लेक छेउका भएकाहरू जानुहुन्छ, उहाँहरूको केही टेवा छ, तर यसमा निर्भरता भने छैन। हजुर। अब त्यो वर्षमा वर्षेनी अर्बौं रुपैयाँ चाहिँ डोल्पामा भित्रिन्छ भनेको छ, हामीले त सुन्ने कुरा हो होइन? अब त्यो सुन्दै गर्दाखेरि त्यत्रो पैसा आय स्रोतको रूपमा आउँछ। अब यहाँले भन्नुभयो जीविकोपार्जन हुन मुस्किल हुन्छ, त्यो पैसाले हुँदैन भन्नुभयो, तर हामीले अध्ययन गर्दाखेरि अनुसन्धान गर्दा अर्बौं रुपैयाँ आएको हुन्छ यार्सा बेचेर भनिन्छ। त्यो पैसा कहाँ जान्छ भन्ने एउटा जिज्ञासा पनि थियो के हाम्रो। भनेपछि जीविकोपार्जनमै त्यो पैसा सकिने हो या त्यसले अरू केही कार्यहरू बचतका रूपमा पनि रहने त्यस्तो सम्भावना रूपमा रहन्छ? बचतका रूपमा पनि रहन्छ। पहिलो चरणहरूमा यार्साको चाहिँ अब फजुल खर्च पनि भयो होला, तर अब अहिले पछिल्लो चरणमा अहिलेको अवस्थामा चाहिँ छोराछोरीहरूलाई पठन पाठनमा अब तपाईँको चाहिँ लगानी पनि गरिएको छ। अब तपाईँको तल हिमालदेखि तराई पहाड काठमाडौँसम्म पनि तपाईँको कसैले घर घरेरी जोड्नु भएको छ, स्वास्थ्य उपचार गर्नुभएको छ, जीवनस्तर सुधार हुँदै आइरहेको छ। यार्साले ठुलो टेवा पुर्याइदिइरहेको छ। प्रारम्भिक पहिलो चरणमा त तपाईँको विकृति अब अलिकति चाहिँ त्यो फजुल खर्च नै भयो। अहिले चाहिँ डोल्पावासीलाई जनता धनी भएको ठाउँ र जिल्ला चाहिँ गरिब हुँदै गएको जिल्ला भनेर पनि चिनिने गरिन्छ होइन? यो हुनुको कारण पनि यही यार्सा हो? यो यार्सा होइन। हजुर। यो यार्सा होइन, त्यो हिसाबले हामीले भन्नै पर्ने हुन्छ। हामी नेतृत्व असफलताको कारणले हो। मैले प्रष्ट हिसाबले भन्दाखेरि त्यहाँबाट प्रतिनिधित्व गर्ने नेतृत्व र त्यहाँभित्र रहेका राजनीतिक दलका नेताहरू हामी सबैको कमजोरीले गर्दाखेरि डोल्पा पछाडि परिरहेको छ। हजुर। यही हो मैले भन्ने। कति समय लाग्छ होला तदारुकताका साथ काम गर्ने हो भनेदेखि डोल्पावासीको कम्तीमा पनि घर आँगनसम्म नभए पनि केही सहज हुने ठाउँसम्म? अब डोल्पावासीको आर्थिक स्थिति, डोल्पावासीको शैक्षिक स्तर र डोल्पावासीको खानपिन जीवनयापन त अरू जिल्लावासी बराबरै छ, अझ उच्च नै छ। यो हिसाबले पनि म भन्छु। अब डोल्पाको हकको कुरा गर्दाखेरि डोल्पालाई चाहिँ माथि अरू जिल्लासँगको स्तरमा पुर्याउनको लागि हामीसँग 5 वर्षको टाइम भए हामीलाई काफी हुन्छ र त्यो चाहिँ तदारुकताका साथ त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ लिएको खण्डमा 5 वर्षभित्र डोल्पालाई चाहिँ तपाईँको अरू जिल्ला सरह बनाउन सकिन्छ। भनेपछि अबको आवश्यकता डोल्पालाई उठाउनका लागि चाहिँ सडक सञ्जाल मात्रै हो या अरू क्षेत्र पनि उकास्नु पर्नेछ? अब त्यहाँको पहिलो कुरा त सडक सञ्जाल, त्यो मोटर बाटोको कुराहरूमा जो चाहिँ तपाईँको डोल्पाको यो भेरी करिडोर नेपालगञ्जको बाँकेको रुपैडियादेखि लिएर धो मोरिम नाका हुँदै तिब्बत चाइनाको तिब्बतसम्म जोडिने जुन त्यो तपाईँको भेरी करिडोरको रूपमा चिनिएको छ, त्यो करिडोरलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो सम्पन्न गरिनुपर्छ एक कुरा। दोस्रो कुरा चाहिँ त्यहाँ भएका पर्यटन कुराहरूमा चाहिँ तपाईँको धार्मिक सांस्कृतिक कुराहरू छन्, त्यसलाई चाहिँ उजागर गरिरहनु पर्यो। त्यहाँको प्रचार पनि गर्नुपर्छ। तेस्रो कुरामा चाहिँ तपाईँ के आउँछ भने सडक पूर्वाधारको हिसाबले सडक पुलहरू छिटोभन्दा छिटो राज्यले बनाइदियोस्, जो कि 1-2 वर्षभित्रै चाहिँ तपाईँको राष्ट्रिय सडक सञ्जालमा चाहिँ सर र डोल्पाको सदरमुकाम दुनैबाट काठमाडौँको लागि गाडी छुट्नेसम्म भयो भने केही भएको चाहिँ महसुस हुन्छ। हजुर। अब सरकार स्थानीय निकायको निर्वाचनको तयारीमा छ होइन? तपाईँहरू सबैजना जुट्नु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। अब निर्वाचनमा जाने बेलामा फेरि पनि जनतालाई विभिन्न किसिमका आश्वासनहरू देखाएर मत आफ्नो बसमा पार्ने, आफ्नो पार्टीलाई दिलाउने, आफूलाई दिलाउने खालको अभिप्रायगत ढङ्गबाट यो चुनावमा सहभागी हुने हाम्रा थुप्रै शीर्षस्थ नेताहरू पनि हुन्छन्, तपाईँहरू पनि रहनुहुन्छ त्यसको सहभागीका रूपमा होइन?
अबको यहाँहरूको एजेन्डा चाहिँ के छ र त्यो एजेन्डा पूरा गर्नका लागि तपाईहरूले कस्तो किसिमको गृह कार्य गर्नुभएको छ यो विषयमा पनि थोरै चर्चा गर्नुहोस् न। मेन कुरा त तपाईँको हाम्रो यो यातायात पूर्वाधार स्वास्थ्य शिक्षा सञ्चार सबै घुमेफिरे कुरा सडक सञ्जालसँग जोडिएर आउँदछ। जनतालाई चाहिएको पनि त्यही छ। अब तपाईहरूले त्यो प्रतिबद्धता पूरा गर्नका लागि चाहिँ केन्द्रले अप्ठ्यारो पार्छ, बजेट छैन भनिदिन्छ भन्नुहुन्छ। त्यसका लागि टेबल टक गर्ने यो विषयमा हामीले कुरा गर्न सकेनौँ भने पहिला यो विषय यो कुरालाई चाहिँ प्राथमिकतामा राखौँ सरकार भनेर भन्न सक्ने वातावरण चाहिँ बन्दैन? बन्छ, जनप्रतिनिधिहरू सक्षम भएपछि बन्छ त्यो वातावरण। त्यो कुरा अहिलेसम्म केन्द्रमा जानै नसकेको हो कि त्यसपछि बाटो बन्न थालेपछि अहिले बाटो बन्ने काम रोकिएको छ भन्नुभयो यहाँले अघि। त्यसलाई तदारुकताका साथ अगाडि बढाउन नसक्नुको कारण त्यो दक्ष जनशक्ति त्यहाँ पुगेर काम गर्न नसक्नु हो कि ठेकेदारहरूले राम्रोसँग काम गर्न नमान्नु हो कि सरकारले नै साँच्चै बजेट पठाउनै नसकेको कारणले हो कि त्यो भित्री रहस्य हुन्छ नि, भित्री समस्या चाहिँ त्यो बुझ्नुपर्ने जिम्मेवारी त तपाईँहरूमै रहन्छ नि त। अब त्यसभित्रको भित्री रहस्य मैले भन्दै गर्दाखेरि तपाईँको त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको ठेकेदारहरू, त्यहाँको व्यापारीहरू सबै एउटै। अब जस्तै मानौँ राज्यको अब व्यापारी पनि त्यही छ, ठेकेदार पनि त्यही छ र जनप्रतिनिधि पनि त्यही छ भन्नुहोस्, त्यसपछि गएर विकास कसरी सम्भव हुन्छ? जनप्रतिनिधिको ठाउँमा जनप्रतिनिधिले काम गरिदिनु पर्यो, निर्माण व्यवसायको साथीहरूले निर्माणको काम गर्नु पर्यो। अब अन्य चाहिँ तपाईँको आफ्नो क्षेत्रमा आफ्नो चाहिँ विभागका साथीहरूले विभागीय काम गरिदिँदाखेरि विकासमा सहयोग पुग्छ भनिन्थ्यो। अघि पनि मैले जोडेँ तपाईँले डोल्पालीहरू हामी अलिकति शिक्षामा पनि कमजोर छौँ कि कहिले चेतनाको स्तरमा भन्न खोजेको पनि मैले त्यही हो। जस्तै हामीले चाहिँ तपाईँको कुन क्षेत्रमा कुन मान्छेलाई पठाउँदा सर्वसाधारणहरूले त्यहाँ प्रतिनिधिलाई खबरदारी गर्न सक्ने उनीहरू हैसियत राख्दैनन्। एकाडेमिक हिसाबले चाहिँ त्यो नभएको भएर भनेपछि शिक्षाको स्तर पनि उकास्नु पर्ने देखियो। शिक्षाको स्तर उकास्नु पर्ने। अब हामी कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ। यो डोल्पाको समृद्धि र विकास निर्माणका लागि समस्याका विषय के हुन् भनेर हामीले कुरा गरिरहँदा अब स्थानीय निकायको निर्वाचनका लागि जिल्लामा चुनौतीका विषयमा समेत कुरा गरिरहेको छ। अब के नारा लिएर तपाईँ जानुहुन्छ र त्यो नारा पुरा गर्नका लागि फेरि पनि तपाईँलाई के समस्या छ, के चुनौती छ भन्ने कुरा मैले यो कुराकानी गर्दै गर्दा छुटाउनु हुँदैन। यस विषयमा जानकारी गराइदिनुहोस् न। तपाईँ के नारा लिएर जाँदै हुनुहुन्छ र त्यो नारा पुरा गर्नका लागि तपाईँ सामर्थ्य राख्नुहुन्छ कि हुँदैन, अथवा तपाईँलाई के चुनौती हुन सक्छन्? अब तपाईँको मेन त कुरा मैले अघि नै पनि भने, फेरि पनि भने, यातायात पूर्वाधारै हो। हजुर, भौतिक पूर्वाधारमा मेरो एजेन्डा त्यही नै हुन्छ। यातायात भयो भनेपछि सम्पूर्ण कुराहरू सम्भव पनि छ। इन्फ्रास्ट्रक्चरदेखि लिएर ठुल्ठुला विकास निर्माणका कामहरू गर्न त्यहाँ चाहिँ सामग्रीहरू लैजान पनि सजिलो हुन्छ र शिक्षा चेतनाका कुराहरूमा पनि छ। मेन कुरा चाहिँ राज्यको नजरमा र राज्यको केन्द्रबिन्दुमा डोल्पालाई चिनाउन अहम भूमिका हाम्रो हुनेछ र स्थानीय स्तरको चाहिँ चुनावमा, स्थानीय तहको निर्वाचनमा पनि हाम्रो एजेन्डा सबल सक्षम नेतृत्व चयन गर्नको लागि आम मतदातालाई हजुरको यो चाहिँ प्राइम टाइम टेलिभिजन मार्फत म आह्वान पनि गर्न चाहन्छु। अब यो आउँदै गरेको चुनावमा कुनै पदको दावेदारी हुनुहुन्छ तपाईँ? अब दावेदारी त अब त्यो मैले मात्रै भनेर पनि हुँदैन। तपाईँले उम्मेदवारी दिने यसो गर्ने भन्ने कुरा त छ, मेरो तयारी गर्नुभएको छ। ल, यहाँलाई धेरै धेरै शुभकामना। त्यो पद यहाँलाई प्राप्त होस् र डोल्पा उठाउनका लागि भोलि हामीले जय उपाध्यायका तर्फबाट यो पहल कदमी भयो रे भन्ने कुरा सुन्न पाऊँ, फेरि पनि कुराकानी गर्न पाऊँ। यहाँलाई धेरै धेरै शुभकामना। यहाँसम्म बोलाइदिनु भयो, धन्यवाद हजुरहरू सबैलाई, परिवारलाई धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, यो भूगोल र प्रकृतिसँग जोडिएको समस्या अनि ती समस्या समाधान गर्नका लागि हामी के कस्ता किसिमका पहल कदमी गर्दैछौँ भन्ने कुराहरूको सानो उदाहरण थियो। डोल्पा आफैमा समृद्ध छ। डोल्पाले विश्वका धेरै ठाउँहरूमा जडीबुटी पुर्याएको छ र ती जडीबुटी विश्वका अरू राष्ट्रहरूमा पाउँदैनन् भनेर यकिनका साथ हामी भन्न सक्ने अवस्थामा पनि छौँ। तथापि डोल्पालाई उठाउन केन्द्रदेखि लिएर स्थानीय तह, प्रदेश सरकार किन पछाडि परिरहेको छ, हाम्रा समस्याहरू के हुन् भन्ने कुराकानीको थोरै संक्षिप्त विवरणहरू हामीले यहाँ राख्यौँ र यसरी राख्दै गर्दा स्थानीय तहको चुनाव होस् या केन्द्रको चुनाव होस्, त्यहाँका प्रतिनिधिहरू हुन्, जो कोही स्थानीय निकायमा रहेका पदाधिकारीहरू हुन्, जो भए पनि आफ्नो क्षेत्रलाई समृद्ध बनायौँ भने हामी समृद्धि उन्मुख हुन्छौँ भन्ने कुराहरू चाहिँ बिर्सनु भएन भन्ने हाम्रो आजको कुराकानीको सार रहन गयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।